आज हामी uPVC इन्स्टल कसरी गर्ने, यसको प्रोक्युरमेन्ट के हुन्छ भनेर भन्न गइरहेका छौं। uPVC लाउँदाखेरि चाहिँ सबभन्दा पहिला ट्रसको पर्लिनको चाहिँ कति डिस्टेन्स हुनुपर्छ भन्ने कुरो थाहा हुनुपर्छ। जम्मा हामीले लगाउने पर्लिन चाहिँ 60 सेन्टीदेखि 80 सेन्टीको बीचमा चाहिँ पर्लिनको ग्याप हुनुपर्छ र यसलाई स्लोप कति मेन्टेन गर्ने भन्ने कुरो पनि पहिले प्रिडिफाइन हुनुपर्छ। जुन चाहिँ स्लोप राख्दाखेरि चाहिँ 25 देखि 35% सम्मको स्लोप चाहिँ हामीले मेन्टेन गरेर स्लोप राख्नुपर्ने हुन्छ। र अब आयो ल्यापिङका कुराहरू। हामीले रुफमा uPVC रुफिङ लगाउँदाखेरि चाहिँ कम्तीमा 5 वटा स्क्रु पर स्क्वायर मिटरमा लगाउनुपर्छ र यसको ल्यापिङ हेर्दाखेरि चाहिँ लेन्थ वाइज ल्यापिङ गर्दा कम्तीमा एउटा खोल्सीदेखि दुईटा खोल्सी भनिन्छ, जुन चाहिँ दुईटा वेब ल्यापिङ गराउनु पर्ने हुन्छ। र ब्रेथ वाइजको कुरा गर्ने हो भने चाहिँ कम्तीमा 35 देखि 40 सेन्टीको ब्रेथ वाइज ल्यापिङ हुनुपर्छ। र अब गटर राख्दाखेरि गटरबाट ड्रेनसम्मको ठाउँमा स्लोप मेन्टेन गराउँदाखेरि चाहिँ 0.05 देखि 0.06 डिग्रीको स्लोप मेन्टेन गराएर पानी ड्रेन आउट गर्नुपर्ने हुन्छ।